स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्दै दशैं मनाउन अपील गर्नुभएको छ। नेपालीहरूको महान चाडबाड दशैंको अवसरमा शुक्रबार भिडियो सन्देश मार्फत शुभकामना दिँदै स्वास्थ्य मन्त्री ढकालले अघिल्ला वर्षहरूमा भव्यताका साथ दशैं मनाउने गरेको भए पनि यस वर्ष कोरोना महामारीको समय भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्दै सीमित रूपमा दशैं मनाउन अपील गर्नुभएको हो। मन्त्री ढकालले मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने तथा साबुन पानीले हात वा सेनिटाइजरको प्रयोग नै कोरोना रोकथामको प्रभावकारी उपाय भएको भन्दै यस्ता उपायलाई पालना गर्न पनि आग्रह गर्नुभयो। हामी नेपालीहरूको मान चाड बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका चाडको उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस चाडलाई हामीले विगतमा सकेसम्म भव्यताका साथ मनाउने गरेका थियौँ। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन म सम्पूर्णमा अपील गर्दछु। संविधानमा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रवाहका लागि सरकारले निरोगी नेपाल निर्माण अभियानका साथ काम अघि बढाएको भन्दै नागरिकको जीवन रक्षाको लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मन्त्री ढकालले सरकार सधैँ आम नागरिकको साथमा रहेकाले महामारीको समयमा जनता र सरकारबीच बलियो विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेको पनि बताउनुभयो।